Tuition Onion. Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। अघिल्लो क्लासमा हामीले मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड पढेका थियौँ, जसमा म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलरले इन्टर गरेको इलेक्ट्रोनको मोसनलाई हामीले स्टडी गरेका थियौँ र म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलरले इन्टर गरेको इलेक्ट्रोनमा लाग्ने फोर्स बिइभी हुन्थ्यो, जसले गर्दा इलेक्ट्रोन सर्कुलर पाथमा मुभ गर्थ्यो अनि सेन्ट्रिपिटल फोर्स चाहिन्छ सर्कुलर पाथमा हिँड्नको लागि। त्यो नेसेसरी सेन्ट्रिपिटल फोर्सको सोर्स नै, त्यही भएर मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डमा हामीले बिइभी इजिकल टु mv²/r लेखेका थियौँ। फोर्स म्याग्नेटिक फिल्डको कारणले लाग्ने फोर्स बिइभी, जसले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने भएको भएर नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने भएको भएर सेन्ट्रिपिटल फोर्स mv²/r। मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डमा हामीले लेखेको रिलेसन यही हो कि बिइभी इजिकल टु mv²/r। यहाँ भिभी क्यान्सिल हुन्छ अनि अर्को भी इजिकल टु आर ओमेगा भन्ने रिलेसन हुन्छ र ओमेगा इजिकल टु 2πf पनि हामीलाई थाहा छ। एफ भनेको फ्रिक्वेन्सी र टाइम पिरियड निकाल्न पर्यो भने 1/f गरेपछि टाइम पिरियड हुन्थ्यो। ल, मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डमा यो रिलेसन लेख, बिइभी इजिकल टु mv²/r। म्याग्नेटिक फिल्डको कारण लाग्ने फोर्स इजिकल टु सेन्ट्रिपिटल फोर्स, यो रिलेसन लेख्छौँ हामीले। त्यसै गरी मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड पनि हामीले पढेका थियौँ क्लासमा। मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड पनि पढेका थियौँ। इलेक्ट्रिक फिल्डमा पनि इलेक्ट्रोन मुभ गर्दाखेरि, इलेक्ट्रोन चार्जड पार्टिकल हो, इलेक्ट्रिक फिल्डले यसलाई असर गर्छ, फोर्स लगाउँछ। इलेक्ट्रिक फिल्डले फोर्स लगाएपछि इलेक्ट्रोन नेगेटिभली चार्जड पार्टिकल हो। इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्नको लागि हामीले दुईवटा प्यारलल मेटल प्लेटको बिचमा पोटेन्सियल डिफ्रेन्स सप्लाई गर्छौँ। एउटा प्लेट पोजिटिभली चार्ज रहन्छ, अर्को प्लेट नेगेटिभली चार्ज रहन्छ पोटेन्सियल डिफ्रेन्सको कारणले। इलेक्ट्रोनको चार्ज नेगेटिभ भएको भएर इलेक्ट्रोन पोजिटिभ प्लेटतिर डेभिएट हुन्छ, फोर्स लाग्छ। त्यो फोर्सको कारणले, इलेक्ट्रिक फिल्डको कारणले फोर्स लाग्छ चार्जड पार्टिकलमा, त्यो फोर्सको कारणले इलेक्ट्रोन पोजिटिभ प्लेटतिर डेभिएट हुन्छ। कति डेभिएट हुन्छ त भन्दाखेरि रिलेसन हामीले डिराइभ गरेका छौँ, यहाँ सिधै लेख त्यो एकचोटि हेरे कपीमा। सर्ट क्वेसन र न्युमेरिकललाई बढी फोकस गरेको छु। इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन इन्टर गर्दाखेरि त्यसको पाथमा हुने डेभिएसन वाइ, स्मल वाइ इजिकल टु स्मल ई चार्ज अफ एन इलेक्ट्रोन, क्यापिटल ई इलेक्ट्रिक फिल्ड इन्टु d², क्यापिटल d²। क्यापिटल डी भनेको प्लेटको लेन्थ अपन 2m v1 को स्क्वायर। अब यी प्यारामिटरहरू के थिए भन्ने कुरालाई एकचोटि ध्यान देऊ। स्मल ई चार्ज अफ एन इलेक्ट्रोन 1.6 × 10⁻⁻19 हुन्छ। क्यापिटल ई इलेक्ट्रिक फिल्ड कसरी क्रिएट गरिएको छ? दुईवटा प्यारलल मेटल प्लेटको बिचमा पोटेन्सियल डिफ्रेन्स सप्लाई गरेर। त्यही क्यापिटल ई इलेक्ट्रिक फिल्ड इजिकल टु पोटेन्सियल डिफ्रेन्स क्यापिटल बी डिभाइडेड बाई सेपरेसन अफ प्लेट्स स्मल डी पनि हुन्छ। त्यो हामीले अघिल्लो क्लासमा पढेका थियौँ। त्यसै गरी क्यापिटल डी भनेको लेन्थ अफ प्लेट हो, यम भनेको मास अफ इलेक्ट्रोन हो जुन कन्स्ट्यान्ट हुन्छ, अनि v1 भनेको इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा इन्टर गर्दाखेरिको इनिसियल भेलोसिटी, सुरुमा भएको भेलोसिटी। र एउटा कुरा बुझ्नुपर्ने के छ भन्दा म्याग्नेटिक फिल्डमा इन्टर गरेको इलेक्ट्रोनको भेलोसिटी चेन्ज हुँदैन थियो, v भेलोसिटीले गएको v नै भेलोसिटीले बाहिर निस्केको थियो। तर इलेक्ट्रिक फिल्डमा चार्जड पार्टिकलले इनर्जी पनि गेन गर्छ, त्यो भएर यसको फाइनल भेलोसिटी चेन्ज हुन्छ।
इनिसियल इन्टरिङ भेलोसिटी चाहिँ v1 थियो, तर फाइनल स्केपिङ भेलोसिटी फरक हुन्छ। किन भन्दा इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकलले इनर्जी गेन गर्छ, भेलोसिटी गेन गर्छ। म्याग्नेटिक फिल्डमा गर्दैन थियो, तर इलेक्ट्रिक फिल्डमा भेलोसिटी गेन गर्छ। हामीले डेभिएसन स्ट्रेट लाइनकोमा मुभ गरेको इलेक्ट्रोनको पाथमा हुने डेभिएसन हो y इजिकल टु ई क्यापिटल डी स्क्वायर अपन 2m v1 को स्क्वायर लेख्यौँ। v1 भनेको इनिसियल भेलोसिटी हो। त फाइनल रिजल्टेन्ट भेलोसिटी कति हो त? फाइनल रिजल्टेन्ट भेलोसिटी हामीले त्यही फिगरबाट लेखेको छु मैले, एकचोटि कपीमा हेर आफ्नो नोट कपीमा। फाइनल भेलोसिटी क्यापिटल v इजिकल टु अंडर रुट v1 स्क्वायर प्लस v2 स्क्वायर। v1 भनेको होराइजन्टल भेलोसिटी, v2 भनेको भर्टिकल भेलोसिटी हो। फाइनलमा इनिसियलमा होराइजन्टल मात्रै थियो, होराइजन्टल्ली मात्रै मुभ गरेको थियो, तर इलेक्ट्रिक फिल्डमा इन्टर गर्ने बित्तिकै मास्तिरतिर पोजिटिभ प्लेटतिर डेभिएट भएर गयो, भर्टिकलतिर डेभिएट भयो, भर्टिकल भेलोसिटी गेन गर्यो। यो v2 कम्प्लिटली गेन गरेको भेलोसिटी हो। र फाइनल रिजल्टेन्ट भेलोसिटी v इजिकल टु अंडर रुट v1 स्क्वायर प्लस v2 स्क्वायर। v1 भनेको इनिसियल भेलोसिटी, v2 भनेको फाइनल भेलोसिटी। फाइनल भेलोसिटी v2 इजिकल टु रिलेसन फाइनल भेलोसिटी v2 इजिकल टु स्मल ई क्यापिटल डी डिभाइडेड बाई m इन्टु v1 आएको छ। त्यो एकचोटि कपीमा कन्सल्ट गर र केही समस्या भयो भने सम्पर्क गर्दा हुन्छ। ल अब हामी यसैसँग सम्बन्धित म केही क्वेसनहरू लिन्छु। जस्तै एउटा सर्ट क्वेसन टिप त, म ओल्ड इज गोल्डदेखि हेरेँ। ल क्वेसन नम्बर 2072 को क्वेसन ओल्ड इज गोल्डदेखि। क्वेसन यस्तो छ, बीम अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन्स ह्याभिङ सेम इनिसियल काइनेटिक इनर्जी। गिभनमा म साह्रै सर्ट क्वेसन हो, मिलाएर ल्याङ्ग्वेजमा लेख्नु। म मेन पोइन्टहरू मात्रै म इन्डिकेट गर्छु। बीम्स अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन्स ह्याभिङ सेम काइनेटिक इनर्जी। ल हामीलाई के थाहा छ, एउटा एटमको बिचमा न्युक्लियस हुन्छ, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ, बाहिर अर्बिटमा इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोन नेगेटिभली चार्ज पार्टिकल हुन्छ, प्रोटोन पोजिटिभली चार्ज पार्टिकल हुन्छ, न्युट्रोन इलेक्ट्रिकली न्युट्रल हुन्छ। यसमा प्रोटोन र न्युट्रोनको मास नियरली सेम नै छ। 1.66 इन्टु 10⁻⁻27 प्रोटोन, 1.67 10⁻⁻27 न्युट्रोन। यो नियरली इक्वल नै हुन्, यति केजीमा हो। जबकि इलेक्ट्रोन भनेको यिनीहरूको कम्पेरिजनमा एकदमै थोरै मास हुन्छ। यसको मास 9.1 इन्टु 10⁻31 केजी हो। इलेक्ट्रोन लाइटेस्ट फन्डामेन्टल पार्टिकल हो, इलेक्ट्रोनिक पार्टिकल हो। यसको मास एकदमै कम हुन्छ, थोरै हुन्छ कम्पेरिजन टु प्रोटोन एन्ड न्युट्रोन। अहिलेको क्वेसनमा के छ भन्दा इलेक्ट्रोन र प्रोटोन ह्याभिङ द सेम काइनेटिक इनर्जी। गिभनमा के छ भन्दा काइनेटिक इनर्जी दुईटैको के छ, सेम छ। इन्टर्स नर्मल्ली इन्टु द इलेक्ट्रिक फिल्ड। त्यो दुईटै इलेक्ट्रिक फिल्डमा इन्टर गर्यो नर्मल्ली है। व्हिच बीम विल बी मोर कर्भड भनेछ। इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकल, इलेक्ट्रोन पनि चार्ज पार्टिकल हो, प्रोटोन पनि चार्ज पार्टिकल हो। अहिलेको क्वेसनमा इलेक्ट्रोन र प्रोटोनको कुरा छ, दुईटै चार्ज पार्टिकल हो। इलेक्ट्रिक फिल्डमा जाँदा यिनी दुईटैलाई इलेक्ट्रिक फिल्डले इफेक्ट गर्छ र ती दुईटै इलेक्ट्रिक फिल्डमा कति कर्भड हुन्छन् त, कति डेभिएट हुन्छन् त। हामीले इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकल इन्टर गर्दा हुने डेभिएसन, पाथबाट हुने डेभिएसन, y को रिलेसन लेखेको, y स्मल y इजिकल टु के भनिन्थ्यो, स्मल ई क्यापिटल डी स्क्वायर अपन अघि भर्खर लेखेको 2m v1 स्क्वायर, 2m v1 स्क्वायर। ल अब यसमा बुझ्नुपर्ने कुरा, और y इजिकल टु स्मल ई भनेको चार्ज अफ इलेक्ट्रोन हो। तर हामीलाई के थाहा छ भन्दा इलेक्ट्रोन र प्रोटोनको चार्ज इक्वल हुन्छ। अहिलेको हामीलाई त्यो थाहा छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हो, प्रोटोनको चार्ज पोजिटिभ हो। ती दुईटाको म्याग्निच्युड इक्वल हुन्छ, इक्वल चार्ज हुन्छन् इलेक्ट्रोन र प्रोटोनको, म्याग्निच्युड इक्वल हुन्छ। अनि स्मल ई दुईटैको लागि पनि सेम भयो। इलेक्ट्रिक फिल्ड क्यापिटल ई, इलेक्ट्रिक फिल्ड पनि सेम छ। एउटै इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन पनि जाने, प्रोटोन पनि जाने, कुन धेरै कर्भड पाथमा मुभ गर्ने भन्ने क्वेसन छ। क्यापिटल ई पनि सेम हो। क्यापिटल डी भनेको लेन्थ अफ प्लेट हो, प्लेटको लेन्थ इलेक्ट्रोनको लागि पनि उत्रै हो, प्रोटोनको लागि पनि उत्रै हो। क्यापिटल डी पनि कन्स्ट्यान्ट हेर। अनि 2 तलपट्टिको 2 सधैँको कन्स्ट्यान्ट। अनि आयो यम, स्मल यम। स्मल यम भनेको मास अफ इलेक्ट्रोन, इलेक्ट्रोनको कुरा गर्दा, प्रोटोनको कुरा गर्दा मास अफ प्रोटोन। यो मास सेम होइन। इलेक्ट्रोनको मास प्रोटोनको मास भन्दा कम हुन्छ, इलेक्ट्रोनको मास थोरै हुन्छ। भनेपछि
मास पनि सेम भएन। अब भेलोसिटी सेम हो कि? भेलोसिटी इलेक्ट्रोन र प्रोटोनको बराबर हुन्छ भनेर क्वेसनले भनेको छैन, तर इलेक्ट्रोन र प्रोटोनको काइनेटिक इनर्जी बराबर हुन्छ भनेर क्वेसनले भनेको छ। भेलोसिटी बराबर हुन्छ सेम हुन्छ त भनेको छैन, तर काइनेटिक इनर्जी बराबर हुन्छ भनेर क्वेसनले भनेको छ। त्यसैले साइडमा लेख त काइनेटिक इनर्जी केई अफ इलेक्ट्रोन बराबर केई अफ प्रोटोन, और काइनेटिक इनर्जी भनेको हाफ एम भी स्क्वायर अफ इलेक्ट्रोन बराबर हाफ एम भी स्क्वायर अफ प्रोटोन। हाफ हाफ क्यान्सिल भयो, एम भी स्क्वायर अफ इलेक्ट्रोन इज इक्वल टू एम भी स्क्वायर अफ प्रोटोन भनेपछि एम भी स्क्वायर अफ इलेक्ट्रोन इज इक्वल टू एम भी स्क्वायर अफ प्रोटोन। भेलोसिटी सेम त भनेको थिएन, तर काइनेटिक इनर्जी सेम भन्नुको अर्थ एम भी स्क्वायर सेम भनेको रहेछ। भनेपछि अब हाम्रो इक्वेसन के भयो? y इज इक्वल टू ई स्क्वायर अपन 2mv1 स्क्वायर छ नि। यसमा ई स्मल ई चार्ज इलेक्ट्रोन र प्रोटोनको सेम, क्यापिटल ई इलेक्ट्रिक फिल्ड सेम इलेक्ट्रिक फिल्डमा इन्टर गरेका थिए, क्यापिटल डी लेन्थ अफ प्लेट दुईटैको लागि सेम भयो, 2 नै भइहाल्यो कन्स्ट्यान्ट, एम भी स्क्वायर पुरै सेम हो। किन भन्दा काइनेटिक इनर्जी सेम भन्नुको अर्थ एम भी स्क्वायर सेम भनेको रहेछ। भनेपछि त y त सबै सेम भयो। Therefore, both beam of electron and protons will curved equally curved हुन्छन् when they enters into the electric field. यसको आन्सर यो भयो। मिलाएर लेख्नु according to question kinetic energy of electron is equal to kinetic energy of proton अनि m v square of electron is equal to m v square of proton आयो, and we know that the deviation of path in electric field is y is equal to EED square upon 2mv square. Here small e, capital E, d square and mv square are same for electron and proton. Hence, both beam will curved equally when enters into the electric field भनेर एन्सर लेख्नु। यसलाई लेख्ने कोसिस गर्नु आफै, यति एक्सप्लेन गरेपछि लेख्ने कोसिस गर्नु। त्यस्तै क्वेसन नम्बर 2069 मा, क्वेसन 2069 को क्वेसन छ सर। क्वेसन अघि इलेक्ट्रिक फिल्डमा गएका थिए इलेक्ट्रोन र प्रोटोन, अहिलेको क्वेसन के छ भन्दा 2069 मा एन इलेक्ट्रोन एन्ड अ प्रोटोन मुभ विथ सेम स्पिड। अघि काइनेटिक इनर्जी सेम भनेको थियो, हाफ एम बी स्क्वायर सेम भनेको थियो, तर अहिले स्पिड सेम भनेको छ। गिभनमै के छ? भी को भ्यालु दुइटैलाई सेम छ। एन इलेक्ट्रोन एन्ड प्रोटोन मुभ विथ द सेम स्पिड इन युनिफर्म म्याग्नेटिक फिल्ड। अहिले म्याग्नेटिक फिल्डमा, अघिको क्वेसन इलेक्ट्रिक फिल्डको कुरा थियो। इन युनिफर्म म्याग्नेटिक फिल्ड अफ इक्वल म्याग्निच्युड, अब सेम म्याग्निच्युड भएको युनिफर्म म्याग्नेटिक फिल्ड भनेपछि त सेम म्याग्निच्युड हुने नै भयो। कम्पेयर द रेडियाई अफ देयर सर्कुलर पाथ भनेको छ। तिनीहरू ती सर्कुलर पाथमा मुभ गर्छन् नर्मल्ली इन्टर गरे भने। हामीलाई थाहा छ इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा नर्मल्ली गयो भने सर्कुलर पाथमा मुभ गर्छ भनेर हामीले MBV इज इक्वल टु सेन्ट्रिपिटल फोर्स लेखेको सर्कुलर पाथमा मुभ गर्छ भनेर। अहिले क्वेसनले भनेको छ इलेक्ट्रोन र प्रोटोन सेम भेलोसिटीले म्याग्नेटिक फिल्डमा नर्मल्ली इन्टर गरे, परपेन्डिकुलरली इन्टर गरे भने कसको रेडियस धेरै हुन्छ कसको रेडियस थोरै हुन्छ कम्पेयर गर भनेको छ। हामीलाई के थाहा छ? व्हेन चार्ज पार्टिकल इन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डमा गयो भने BEV म्याग्नेटिक फिल्डको कारणले फोर्स लाग्छ, जसले गर्दा सर्कुलर पाथमा हिँड्छ। त्यो भएर हामीले इज इक्वल टु MV स्क्वायर अपन R, यही रिलेसन लेखेको। BEV इज इक्वल टु MV स्क्वायर अपन R, म्याग्नेटिक फिल्डमा मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डमा लेखेको रिलेसन यही हो। BEV इज इक्वल टु MV स्क्वायर अपन R। अहिलेको क्वेसन छ कि इलेक्ट्रोन धेरै रेडियस भएको पाथमा रिभल्भ गर्छ कि प्रोटोन धेरै रेडियस भएको पाथमा रिभल्भ गर्छ। रेडियस निकाल्नु छ, एउटा भी काट्यो, रेडियस इज इक्वल टु MV अपन BE भयो। ल अब यो रिलेसनमा हेरौँ त, और रेडियस R इज इक्वल टु MV अपन BE भयो। यसमा E स्मल ई चार्ज अफ इलेक्ट्रोन हो, तर चार्ज अफ इलेक्ट्रोन र चार्ज अफ प्रोटोन सेम हुन्छ भनेपछि यो केसमा E
सेम भयो, कन्स्ट्यान्ट भयो, किन भन्दा इलेक्ट्रोन र प्रोटोनको ई सेम हुन्छ, चार्ज सेम हुन्छ। क्यापिटल बी भनेको म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, सेम म्याग्नेटिक फिल्डमा इन्टर गरेका छन् दुइटै, बी पनि सेम भयो। र मास्तिरपट्टि भी पनि सेम भयो, क्वेसनले नै दिएको छ दे इन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड विथ सेम भेलोसिटी भनेको छ। अनि यम भनेको मास। अब इलेक्ट्रोन र प्रोटोनको मास सेम त हुँदैन भनेपछि यहाँ बिइभी कन्स्ट्यान्ट हुन्, मास कन्स्ट्यान्ट होइन। ती सबै कन्स्ट्यान्ट जतिलाई हटाउँदा हामीले प्रोपोर्सनल लेखौँ, आर डाइरेक्टली प्रोपोर्सनल टु यम भन्ने रिलेसन आयो हामीलाई। आर इज डाइरेक्टली प्रोपोर्सनल टु मास अफ चार्ज पार्टिकल आयो। जुन चार्ज पार्टिकलको मास धेरै हुन्छ त्यो चार्ज पार्टिकल रिभल्भ गर्ने सर्कुलर पाथको रेडियस पनि धेरै हुन्छ। आर इज डाइरेक्टली प्रोपोर्सनल टु यम आयो। अब हामीलाई के थाहा छ, इलेक्ट्रोन र प्रोटोनमा प्रोटोनको मास धेरै हुन्छ, इलेक्ट्रोनको मास थोरै हुन्छ। प्रोटोनको मास धेरै हुन्छ भने प्रोटोन धेरै रेडियस भएको सर्कुलर पाथमा मुभ गर्छ। ल यति लेखिसकेपछि हामीले यो सबै रिलेसनहरू लेखिसकेपछि बिभी इज इक्वल टु एमबी स्क्वायर अपन आर, भिभी क्यान्सल भयो, आर इज इक्वल टु यम भी अपन बिई भयो, अनि आर डाइरेक्टली प्रोपोर्सनल टु यम भयो। सिन्स आर डाइरेक्टली प्रोपोर्सनल टु यम किन भयो, सिन्स बिई एन्ड भी आर सेम एकर्डिङ टु यो क्वेसनले भनेको भी सेम हो भनेर। बी र ई पनि, बी पनि सेम हो, ई सधैँ नै सेम हो इलेक्ट्रोन र प्रोटोनको लागि। आर इज डाइरेक्टली प्रोपोर्सनल टु यम हाम्रो रिलेसन आयो। ल अब हामीले के लेख्न सकिन्छ भन्दा सिन्स मास अफ प्रोटोन इज ग्रेटर देन मास अफ इलेक्ट्रोन, इलेक्ट्रोनभन्दा प्रोटोनको मास धेरै हुन्छ, सो रेडियस अफ सर्कुलर पाथ अफ प्रोटोन इज ग्रेटर देन द्याट अफ इलेक्ट्रोन। इलेक्ट्रोनको भन्दा प्रोटोन रिभल्भ गर्ने सर्कुलर पाथको रेडियस धेरै हुने देखिन्छ। त्यस्तै क्वेसन नम्बर 2067मा इम्पोर्टेन्स अफ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट भनेर सोधाएको रहेछ। मिलिकन ओइल ड्रपको एक्सपेरिमेन्टको इम्पोर्टेन्स के छ? इम्पोर्टेन्स के छ भन्दा चार्ज क्वान्टाइज्ड हुन्छ भन्ने एउटा इम्पोर्टेन्स हो। यो कन्क्लुजन थियो, इम्पोर्टेन्स नै हो। अनि चार्ज अफ एन इलेक्ट्रोन फाइन्ड आउट भएको थियो, त्यो पनि इम्पोर्टेन्स हो। अनि यसबाट हामीले मास अफ इलेक्ट्रोन पनि क्यालकुलेट गर्न सक्छौँ, एभोगाड्रो नम्बरहरू पनि क्यालकुलेट गर्न सकिएको थियो। किन भन्दा जे थम्सनले 1897 तिरै स्पेसिफिक चार्ज ई अपन यमको भ्यालु निकालेका थिए। जब मिलिकनले 1910 तिरको आसपासमा मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट गरेर ईको भ्यालु निकाल्ने बित्तिकै हामीलाई यमको भ्यालु पनि थाहा भयो। किन भन्दा ई बाई यमको भ्यालु पहिल्यै थाहा थियो, तर सेपरेटली थाहा थिएन। ईको भ्यालु थाहा हुने बित्तिकै मास अफ इलेक्ट्रोन पनि हामीलाई क्यालकुलेट थाहा भएको, नोन भएको। यो पनि यसको सिग्निफिकेन्सभित्र लेख्न सकिन्छ, एटलिस्ट इम्पोर्टेन्सभित्र लेख्न सकिन्छ। एटलिस्ट दुईवटा चाहिँ हामीले लेख्नुपर्छ। चार्ज क्वान्टाइज हुन्छ भनेर थाहा भयो, त्यो एउटा इम्पोर्टेन्ट हो। अनि अर्को चाहिँ के छ भन्दाखेरि मास अफ इलेक्ट्रोन पनि थाहा भयो, त्यसपछि हामीलाई चार्ज अफ एन इलेक्ट्रोन पनि थाहा भयो। ल यिनै क्वेसनहरू हुन्। अब हामीले यति भइसकेपछि इलेक्ट्रिक डिस्चार्ज थ्रु ग्यास भनेर नयाँ टपिक सुरु गरौँ। इलेक्ट्रिक डिस्चार्ज थ्रु अ ग्यास। इलेक्ट्रिक डिस्चार्ज भनेको इलेक्ट्रिक करेन्ट हो, करेन्टलाई इन्डिकेट गर्छ। डिस्चार्ज भनेको फ्लो हुने। अब इलेक्ट्रिक डिस्चार्ज थ्रु अ ग्यास भनेको ग्यासमा इलेक्ट्रिसिटी, इलेक्ट्रिक करेन्ट फ्लो हुने कन्डिसन हो। ल अब यसमा द फ्लो अफ इलेक्ट्रिक करेन्ट थ्रु द ग्यास, फ्लो अफ इलेक्ट्रिक करेन्ट थ्रु द ग्यास is called electric discharge. It's called electric discharge through a gas. Normally, air is bad conductor of electric current. Because there are no free charged particles present in normal air. अब करेन्ट फ्लो हुनु भनेको चार्ज फ्लो हुनु हो। नर्मल्ली एयरमा चार्ज पार्टिकल हुँदैनन्, फ्री चार्ज पार्टिकल रहँदैनन्। त्यो भएर एयरमा नर्मल्ली इलेक्ट्रिक डिस्चार्ज हुँदैन। अब एयर ब्याड कन्डक्टर हो, हामीलाई थाहा छ। बिजुलीको पोलहरूमा तारहरू हुन्छ, त्यहाँबाट हामीलाई हावाबाट करेन्ट त लाग्न आउँदैन।
नर्मल्ली एयरमा इलेक्ट्रिक करेन्ट फ्लो हुँदैन, किन भन्दा त्यसमा इलेक्ट्रिक करेन्ट फ्लो हुनको लागि चार्ज पार्टिकलहरू चाहिन्छ। नर्मल्ली एयरमा फ्री चार्ज पार्टिकलहरू रहँदैनन्, त्यो भएर हुँदैनन्। त्यो भएर एयर भनेको इलेक्ट्रिकल्ली ब्याड कन्डक्टर हो, इलेक्ट्रिक डिस्चार्ज हुँदैन एयरमा। अब कुनै कुनै कन्डिसनमा हुन्छ, जस्तै बिजुली चम्किँदाखेरि हामीले हावामा देख्छौँ, हावामा करेन्ट फ्लो भएको हुन्छ, तर नर्मल्ली हुँदैन। किन भन्दा नर्मल्ली पोटेन्सियल धेरै हुँदैन, थोरै हुन्छ, पोटेन्सियल थोरै हुन्छ, प्रेसर धेरै छ, नर्मल प्रेसर छ। ग्यास मलिक्युलहरूको मिन फ्री पाथ कम हुन्छ, ग्यास मलिक्युलहरू तत्काल अर्कोसँग गएर कोलाइड भइहाल्छन्। र नर्मल्ली एयरमा ग्यासमा फ्री चार्ज पार्टिकलहरू नहुने भएको कारणले इलेक्ट्रिक डिस्चार्ज हुँदैन। नर्मल्ली देयर आर नो फ्री चार्ज पार्टिकल्स इन एयर, सो एयर इज इलेक्ट्रिकल्ली ब्याड कंडक्टर. Electric discharge does not occur through the gas. If the potential is high, then normal gas molecules get energy and they ionized. नर्मल ग्यास मलिक्युलहरूले इनर्जी गेन गर्छन् र तिनीहरू आयोनाइज्ड हुन्छन्, यानि कि कतिपय ग्यास मलिक्युलहरूले इलेक्ट्रोन लस गर्छन्, एटमहरूले कतिपय ग्यास मलिक्युलका एटमहरूले इलेक्ट्रोन लस गर्छन् र पोजिटिभली चार्जड आयोन बन्छन्। र लस गरेका इलेक्ट्रोनहरू कति ग्यास मलिक्युलहरूले क्याप्चर गर्यो भने तिनीहरू नेगेटिभली चार्जड आयोन हुन्छन् र कतिपय फ्री इलेक्ट्रोन नै एक्जिस्ट गर्छन्। यसरी यदि हाई पोटेन्शियल छ भने एट हाई पोटेन्शियल नर्मल ग्यास मलिक्युल्स गेट्स आयोनाइज्ड, बट इफ द प्रेसर इज हाई देन दे इन्स्ट्यान्टली कोलाइड एन्ड रिकम्बाइन एन्ड बिकम्स न्युट्रल। यदि पोटेन्सियल हाई छ भने चार्ज पार्टिकलहरू क्रिएट त हुन्छन्, तर प्रेसर धेरै छ, नर्मल प्रेसर छ भने मिन फ्री पाथ कोलाइड नभइकन हिँड्न पाउने मिन फ्री पाथ थोरै हुन्छ। तिनी ग्यास मलिक्युलहरूले ती आयोनाइज्ड भएका ग्यासका एटमहरू, आयोनहरू, इलेक्ट्रोनहरू इन्स्ट्यान्टली कोलाइड हुन्छन्। इलेक्ट्रोन लस गरेको एटम एउटा फ्री इलेक्ट्रोनसँग कोलाइड हुने बित्तिकै फेरि न्युट्रल भइहाल्छ। यदि पोटेन्सियल धेरै छ भने चार्ज पार्टिकलहरू क्रिएट त हुन्छन्, तर नर्मल प्रेसरमा प्रेसर हाई छ भने अथवा नर्मल प्रेसर छ भने तिनीहरू इन्स्ट्यान्टली रिकम्बाइन हुन्छन् र इलेक्ट्रिक डिस्चार्ज हुँदैन। अब एउटा सर्ट क्वेसन लेख यसैसँग सम्बन्धित। एट हाई प्रेसर लेख, एट हाई प्रेसर इलेक्ट्रिक डिस्चार्ज डज नट अकर्स थ्रू अ ग्यास, व्हाई? Electric discharge does not occurs through a gas. Why? At normal pressure अथवा high pressure, electric discharge does not occurs through a gas. Why? Answer लेख। At normal pressure अथवा high pressure जे छ क्वेसनमा त्यसैलाई समेट्नु। At high pressure, if the potential is high, potential त हाई हुनै पर्यो, थोरै पोटेन्सियल छ भने त इलेक्ट्रिक डिस्चार्ज हुँदै हुँदैन। If the potential is high, then normal gas molecules gets ionized. Because of high pressure, mean free path of gas molecules is low. Mean free path of gas molecules is low. So these charged particles instantly recombine and becomes neutral. Hence, electric discharge is not possible at high pressure. High pressure मा electric discharge possible हुँदैन। यदि पोटेन्सियल धेरै छ भने चार्ज पार्टिकल क्रिएट त हुन्छन्, तर इन्स्ट्यान्टली रिकम्बाइन भएर न्युट्रल भइदिन्छन् र इलेक्ट्रिक डिस्चार्ज हुँदैन। अब पोटेन्सियल धेरै भयो भने क्रिएट त हुँदो रहेछन् चार्ज पार्टिकलहरू, तर इलेक्ट्रिक डिस्चार्ज हुँदैन प्रेसर बढी छ भने। अब इलेक्ट्रिक डिस्चार्ज हुनको लागि पोटेन्सियल हाई हुनु पर्यो कि ग्यास मोलिक्युलहरू आयोनाइज्ड हुन्छन् र चार्ज पार्टिकल क्रिएट भए, र प्रेसर कम हुनु पर्यो कि अर्को मोलिक्युलरसँग कोलाइड नभइकन, रिकम्बाइन नभइकन यो फ्लो हुन सक्नु पर्यो। यदि प्रेसर कम छ र पोटेन्सियल धेरै छ भने मात्रै एयरमा इलेक्ट्रिक डिस्चार्ज पोसिबल हुन्छ। ल एउटा सर्ट क्वेसन लेख त।
electric discharge through the gas is possible. Electric discharge through the gas is possible. Electric discharge through the gas is possible at high potential and low pressure. Why? At high potential and low pressure. Why? यसको आन्सर लेख. At high potential, normal gas molecules gets ionized. Normal gas molecules gets ionized. Which creates charged particles in gas. Which creates charged particles in gas. Full stop पछि if the pressure is low, mean free path of ions and gas molecules is large. Mean free path of gas molecules and ions is large. So these charged particles can move for a long distance without collision and recombination. Without collision and recombination. Hence, electric discharge is possible at high potential and low pressure. ल अब यति भइसकेपछि यदि पोटेन्सियल धेरै त चाहिन्छ नै कि ग्यास मोलिक्युलहरू नर्मल्ली ग्यास मोलिक्युलहरू त न्युट्रल हुन्छन्, तिनीहरू आयोनाइज्ड हुनु पर्यो. एयरमा ग्यासमा चार्ज पार्टिकलहरू क्रिएट हुनको लागि पोटेन्सियल धेरै चाहियो र तिनीहरू मुभ हुन सक्नको लागि प्रेसर लो हुनु पर्यो अनि बल्ल इलेक्ट्रिक डिस्चार्ज हुन्छ. तर यदि प्रेसर एकदमै कम छ 10⁻⁴ mm अफ Hg भन्दा पनि कम छ, अलि धेरै नै कम छ 10⁻⁴ mm अफ Hg भन्दा पनि कम छ अथवा यसैको अर्डरमा छ भने इलेक्ट्रिक डिस्चार्ज हुँदैन फेरि. किन भन्दा प्रेसर एकदमै कम हुनु भनेको ग्यास मोलिक्युलहरू लगभग नहुनु हो. ग्यास मोलिक्युल नै भएन भने पोटेन्सियल डिफरेन्स धेरै सप्लाई गरे पनि चार्ज पार्टिकल क्रिएट कसरी हुने? त्यो ग्यास मोलिक्युलहरू आयोनाइज्ड भएर चार्ज पार्टिकलहरू क्रिएट हुने हो. ग्यास मोलिक्युलहरू नै छैनन् भने त चार्ज पार्टिकल क्रिएट नै हुन सक्दैनन् र इलेक्ट्रिक डिस्चार्ज हुनै पोसिबल हुँदैन. एउटा सर्ट क्वेसन लेख. इलेक्ट्रिक डिस्चार्ज थ्रु अ ग्यास is not possible. Electric discharge through a gas is not possible at very low pressure. Why? At very low pressure. Why? Answer lekha. At very low pressure there is no sufficient gas molecules present. There is no sufficient gas molecules present to become ions. To become ions, due to which number of ions in gas is insufficient to conduct the electric current. Is insufficient to conduct the electric current. Number of ions is insufficient to conduct the electric current. Hence, electric discharge through a gas is not possible at very low pressure. Very low pressure भयो भने पनि पोसिबल हुँदैन. ल यही हामीले डिस्चार्ज पढ्दै जाँदा डिस्चार्ज ट्युब बनाएका छौँ कपीमा र डिफ्रेन्ट प्रेसरमा हामीले इलेक्ट्रिक डिस्चार्ज कसरी हुन्छ ग्यासमा भन्ने कुराहरू पनि डिस्क्राइब गरेका छौँ. यो इलेक्ट्रिक डिस्चार्ज ट्युब भनेको इभ्याकुएट ट्युब हो जसमा एकतिर एनोड एकतिर क्याथोड छ. यसरी हामीले बीचमा हाई पोटेन्सियल सप्लाई गर्दाखेरि त्यहाँ क्याथोडबाट चार्ज पार्टिकलहरू निस्केर एनोडसम्म पुगेका थिए. तिनीहरूलाई हामीले क्याथोड रे भन्यौँ र थाहा भयो कि ती क्याथोड रेहरू भनेको त इलेक्ट्रोनहरू नै रहेछ भन्ने थाहा भयो. त्यही भएर क्याथोड रे भनेको इलेक्ट्रोनको बीम हो.
लेख त क्याथोड रेज भनेर, क्याथोड रेज भनेर लेख। क्याथोड रेज आर फास्ट मुभिङ इलेक्ट्रोन बिम्स। क्याथोड रेज आर फास्ट मुभिङ इलेक्ट्रोन बिम्स। इलेक्ट्रोन बिम्सहरू नै हुन् फास्ट मुभिङ इलेक्ट्रोन बिम्स। क्याथोड रेज आर फास्ट मुभिङ इलेक्ट्रोन बिम्स। ल यसको क्याथोड रेहरूको प्रोपर्टी पनि लेख्न सोधेको छ एकचोटि इक्जाममा। क्याथोड रेको प्रोपर्टी सोध्यो भने इलेक्ट्रोनकै प्रोपर्टी लेख्दा हुन्छ, किन भन्दा क्याथोड रे आर फास्ट मुभिङ इलेक्ट्रोन बिमहरू नै हुन् भनेपछि इलेक्ट्रोनकै प्रोपर्टी लेख्दा हुन्छ। जस्तै क्याथोड रेज आर नेगेटिभली चार्ज पार्टिकल, किन भन्दा इलेक्ट्रोन बिम हुन्, इलेक्ट्रोनहरू नेगेटिभली चार्ज पार्टिकल हुन्छन्। अब दे ह्याभ मास, मास हुन्छ थोरै हुन्छ, इलेक्ट्रोनहरू हुन् मास थोरै हुन्छ, प्रोटोन न्युट्रोनको भन्दा थोरै हुन्छ, मास हुन त हुन्छ नि, रेस्ट मास 0 त होइन नि लाइटको जस्तो, मास हुन्छ भने अभियसली भेलोसिटी लाइटको बराबर हुँदैन। दे मुभ विथ द भेलोसिटी लेस देन द्याट अफ द लाइट भनेर हामीले अर्को प्रोपर्टीमा लेख्न सक्छौँ। अनि चार्ज्ड पार्टिकल हो नि त क्याथोड रेहरू त, इलेक्ट्रोनहरू इलेक्ट्रोनको बिम हो त चार्ज्ड पार्टिकल हुन्। चार्ज पार्टिकल हुन् भने इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले यिनीहरूलाई असर गर्छ, फोर्स लगाउँछ। अर्को पोइन्टमा हामीले अर्को प्रोपर्टीमा लेख्न सकिन्छौँ दे आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड भनेर लेख्न सकिन्छ। त्यस्तै मास हुन्छ, मुभ गर्छन्, भेलोसिटी हुन्छ भनेपछि दे पोसेस काइनेटिक इनर्जी लेख्न सक्छौँ। काइनेटिक इनर्जी भनेको हाफ mv² हुन्छ, मास पनि छ भेलोसिटी पनि छ त काइनेटिक इनर्जी भयो। यसै गरी हामीले दे पोसेस मोमेन्टम पनि लेख्न सकिन्छ, मास छ भेलोसिटी छ त मोमेन्टम पनि भयो। ल यस्तै प्रोपर्टीहरू हामीले लेख्न सकिन्छ। अनि यसको अलावा हामी यसपछि फोटो इलेक्ट्रिक इफेक्ट पढ्छौँ। अनि एक्सरेको प्रोडक्सन हामी पढ्छौँ। एक्सरे प्रोडक्सन गर्दाखेरि हामीले इलेक्ट्रोनहरू फास्ट मुभिङ इलेक्ट्रोनलाई मेटल टार्गेटमा स्ट्राइक गराउँछौँ। त्यसमा पनि हामीले क्याथोड रे क्यान प्रोड्युस एक्सरेज भनेर पनि लेख्न सकिन्छ। दे क्यान प्रोड्युस फ्लोरोसेन्स, यस्ता यस्ता हामीले अरू थुप्रै प्रोपर्टीहरू लेखेका छौँ। यिनीहरू हेर्दा हुन्छ र सजिलो पढ्दाखेरि पनि हुन्छ। यसो ध्यान दिएर पढ्यो भने ती प्रोपर्टीहरू सजिलो लाग्छ। अब इलेक्ट्रोन बिम हो, क्याथोड रेहरूलाई हामीले इलेक्ट्रोन सम्झेर यी प्रोपर्टीहरूलाई याद गर्नु खोज्यौँ भने सजिलो हुन्छ। नेगेटिभली चार्ज पार्टिकल हुन्छन्, लाइटको बराबरको भेलोसिटी हुँदैन, चार्ज हुन्छ भनेपछि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्छ, यस्तै प्रोपर्टीहरू हामी लेख्न सक्छौँ। मास हुन्छ, भेलोसिटी हुन्छ भनेपछि काइनेटिक इनर्जी हुन्छ, स्ट्राइक गर्दा हिट प्रोडक्सन गर्छन्। अनि क्याथोड रे हुन्, नेगेटिभली चार्ज पार्टिकल हुन्छन् भने यिनीहरू पोजिटिभ प्लेटतिर मुभ गर्छन्, अपोजिट चार्ज एट्र्याक्ट गर्छ भनेर पढेको हामीले। दे मुभ्स टुवार्ड्स द एनोड, एनोड भनेको पोजिटिभ प्लेट, दे मुभ्स फ्रम क्याथोड टु एनोड भन्न सकिन्छ। त्यो क्याथोडबाटै ओरिजिनेट भएको हुने भएर यिनीहरूलाई क्याथोड रे भनेको हो। यो क्याथोड रे भयो। अनि यो पनि क्वेसन धेरैचोटि आएको छ इक्जाममा। वाइ इलेक्ट्रिक डिस्चार्ज इज नट पोसिबल एट भेरी लो प्रेसर, वाइ इलेक्ट्रिक डिस्चार्ज इज पोसिबल एट लो प्रेसर, वाइ इलेक्ट्रिक डिस्चार्ज इज नट पोसिबल एट नर्मल प्रेसर। यी क्वेसनहरू पनि आएका छ थुप्रैचोटि इक्जाममा। यिनीहरूलाई पनि ख्याल गर्नु, लेख्नु, पढ्नु। जस्तै म क्वेसन यसो भन्न पर्दाखेरि 2071 मा एक्सप्लेन वाइ इलेक्ट्रिक डिस्चार्ज थ्रु ग्यास टेक्स प्लेस एट लो प्रेसर। लो प्रेसरमा इलेक्ट्रिक डिस्चार्ज किन हुन्छ भन्ने क्वेसन छ। तर भेरी लो प्रेसर भयो भने हुँदैन, फेरि हाई प्रेसरमा पनि हुँदैन। अनि त्यस्तै 2071 मा अ ग्यास एट लोअर प्रेसर कन्डक्ट इलेक्ट्रिसिटी भनेको छ। थोरै प्रेसरमा इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। कन्डक्ट इलेक्ट्रिसिटी भन्नुको अर्थ इलेक्ट्रिक डिस्चार्ज नै हो। इलेक्ट्रिक डिस्चार्ज भनेकै फ्लो अफ इलेक्ट्रिक करेन्ट भनेर पढेको नि त। भनेपछि एट लो प्रेसर इलेक्ट्रिक डिस्चार्ज ग्यासेस अ ग्यास एट लो प्रेसर कन्डक्ट इलेक्ट्रिसिटी भन्न खोजेको। लो प्रेसरमा इलेक्ट्रिक डिस्चार्ज हुन्छ भने त हो नि, बट द सेम ग्यास एट हायर प्रेसर डज नट एक्सप्लेन वाइ भनेको छ। लो प्रेसरमा इलेक्ट्रिसिटी कन्डक्ट हुने यानि कि इलेक्ट्रिक डिस्चार्ज हुने, तर सेम ग्यास हाई प्रेसरमा छ भने इलेक्ट्रिक डिस्चार्ज नहुने किन भनेर क्वेसन सोधेको। ग्यासेस एट नर्मल प्रेसर आर इन्सुलेटर भनेको छ 2070 मा। ग्यासेस एट नर्मल प्रेसर आर इन्सुलेटर भन्नुको अर्थ इन्सुलेटर भनेको इलेक्ट्रिसिटी कन्डक्ट नगर्ने भनेको। नर्मल प्रेसरमा ग्यासहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन किन भनेको। इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन भनेको इलेक्ट्रिक डिस्चार्ज हुँदैन किन भनेको। घुमाएर इन्सुलेटरसम्म पुऱ्याएको छ शब्दलाई। क्वेसन एउटै हो, एन्सर एउटै हो। तर वाइ एट नर्मल प्रेसर इलेक्ट्रिक डिस्चार्ज डज नट अकर्स थ्रु ग्यास भनेको भए हामीलाई नर्मल लाग्थ्यो।
तर यही क्वेसनलाई ग्यासेस एट नर्मल प्रेसर आर इन्सुलेटर वाइ भनेको छ। इन्सुलेटर वाइ भन्नुको अर्थ कन्डक्ट गर्दैन इलेक्ट्रिसिटी भने हो, त्यही डिस्चार्ज हुँदैन किन भनेको। यी क्वेसनहरू धेरैचोटि छन् यो ओल्ड इज गोल्डमा, ख्याल गर्नु। त्यस्तै हामी अब अर्को जे थम्सम्सले गरेको एक्सपेरिमेन्ट, यो लगभग 1897 तिर गरेको एक्सपेरिमेन्ट हो, स्पेसिफिक चार्ज पत्ता लगाउने। अनि यो जे थम्सम्सको पनि यो एक्सपेरिमेन्टबाट नोबेल प्राइज जितेका थिए उनले पनि, स्पेसिफिक चार्ज निकाल्ने। वास्तवमा स्पेसिफिक चार्ज भनेको के हो त? स्पेसिफिक चार्ज भनेको चार्ज र मासको रेसियोलाई स्पेसिफिक चार्ज भनिन्छ। वाट इज स्पेसिफिक चार्ज? क्वेसन लेख, वाट इज स्पेसिफिक चार्ज अथवा डिफाइन स्पेसिफिक चार्ज। यसको एन्सर के हुन्छ? द रेसियो अफ चार्ज टु द मास अफ पार्टिकल इज कल्ड स्पेसिफिक चार्ज। रेसियो अफ चार्ज टु द मास, चार्ज र मासको रेसियोलाई स्पेसिफिक चार्ज भनेको। भनेपछि तल्लो लाइनमा लेख, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज इक्वल टु स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज इक्वल टु इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेसियो भयो। इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेसियो भयो। स्पेसिफिक चार्ज भनेको चार्ज र मासको रेसियो हो भने स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको त इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेसियो भयो। लेख, स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन इज इक्वल टु इलेक्ट्रोनको चार्ज ई अपन इलेक्ट्रोनको मास यम। ई अपन यम भयो, यो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन। ई इलेक्ट्रोनको चार्ज, यम इलेक्ट्रोनको मास, त्यही इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेसियो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भयो। त्यसलाई हामीले अलि राम्रोसँग लेख्दाखेरि ई अपन यम चार्ज र मासको रेसियो, ई इलेक्ट्रोनको चार्ज ई नै लेखिन्छ। इलेक्ट्रोनको मास यम पुच्छरमा सानो ई लेख्दा हुन्छ इलेक्ट्रोनको मास भनेर जनाउनलाई। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेसियो भयो, किन भन्दा स्पेसिफिक चार्ज भनेको चार्ज र मासको रेसियो। त्यस्तै तल्लो लाइनमा स्पेसिफिक चार्ज अफ प्रोटोन। प्रोटोनको स्पेसिफिक चार्ज कति हुन्छ त? बराबर चार्ज अफ प्रोटोन अपन मास अफ प्रोटोन। ल, चार्ज र मासको रेसियोलाई स्पेसिफिक चार्ज भनेको नि त, चार्ज र मासको रेसियोलाई स्पेसिफिक चार्ज भनिन्छ नि त। भनेपछि बराबर चार्ज अफ प्रोटोन कति हुन्छ त? चार्ज अफ प्रोटोन इलेक्ट्रोनकै बराबर हुन्छ, ई नै हुन्छ। इलेक्ट्रोन र प्रोटोनको चार्ज सेम हुन्छ अपन मास अफ प्रोटोन यम पुच्छरमा सानो पी लेखम। ल, अब भर्खर अहिले लेखेका दुईटा रिलेसनलाई हेर त। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन र स्पेसिफिक चार्ज अफ प्रोटोन सेम भयो त? भएन। माथि ई त सेम भयो तर मास फरक हुन्छ, इलेक्ट्रोन र प्रोटोनको मास फरक हुन्छ। इलेक्ट्रोन लेप्टोनिक पार्टिकल हो, इलेक्ट्रोनको मास एकदमै थोरै हुन्छ, प्रोटोन न्युट्रोनको मास धेरै हुन्छ। त्यस्तै तल्लो लाइनमा स्पेसिफिक चार्ज अफ न्युट्रोन इज इक्वल टु चार्ज अफ न्युट्रोन अपन मास अफ न्युट्रोन बराबर। अब न्युट्रोनको चार्ज कति हुन्छ? न्युट्रोनको त चार्ज 0 हुन्छ, न्युट्रोनको चार्ज हुँदैन। 0 अपन मास अफ न्युट्रोन भनेको 0लाई जतिले भाग गरे पनि 0। अब आयो स्पेसिफिक चार्ज न्युट्रोनको त 0 हुँदो रहेछ। किन भनेर क्वेसन सोध्यो भने बिकज चार्ज अफ न्युट्रोन इज 0, न्युट्रोन इज इलेक्ट्रिकली न्युट्रल, न्युट्रोन हैज नो चार्ज, सो स्पेसिफिक चार्ज अफ न्युट्रोन इज 0। त्यस्तै तल्लो लाइनमा लेख स्पेसिफिक चार्ज अफ आयोन बराबर चार्ज अफ आयोन अपन मास अफ आयोन, चार्ज अफ आयोन अपन मास अफ आयोन। ल, अब आयोनको चार्ज कति हुन्छ? के थाहा कति हुन्छ? अब के को आयोन हो, कतिवटा इलेक्ट्रोन लस गरेर अथवा गेन गरेर भएको आयोन हो, त्यसमा डिपेन्ड गर्छ। अब आयोनको चार्ज फिक्स छैन, क्यू लेखिदिउँ अपन। अब मास कति हुन्छ आयोनको? के थाहा कति हुन्छ? अब मास कुन एटमबाट बनेको आयोन हो त्यसमा डिपेन्ड गर्छ। अनि आयोनको चार्ज कतिवटा इलेक्ट्रोन लस गरेर अथवा गेन गरेर बनेको आयोन हो त्यसमा डिपेन्ड गर्छ। आयोन भनेको त एटमै त हो,
एटमले इलेक्ट्रोन लस गर्यो अथवा गेन गर्यो भने त्यसैलाई त आयोन भनेको हो, जस इलेक्ट्रोनको भन्दा धेरै धेरै नै हुन्छ। किन भन्दा मास इलेक्ट्रोनको भन्दा धेरै हुन्छ। अब चार्ज पनि कम्तीमा पनि E बराबर त हुनै पर्यो, एउटा मात्र इलेक्ट्रोन लस गरेको भए पनि। दुईटा गरेको छ भने 2E, तीनटा गरेको छ भने 3E, यसै गरी Q हुने भयो। चार्ज Q, मास M। M भनेको आयोनको मास हो। आयोनको मास कुन एटमबाट बनेको आयोन हो डिपेन्ड गर्छ। अब यो अहिलेसम्म हामीले यी 4वटा पोइन्ट लेख्यो स्पेसिफिक चार्जको बारेमा, एकदमै ध्यान दिएर बुझ्नु। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोनको चार्ज अपन इलेक्ट्रोनको मास। इलेक्ट्रोनको चार्ज 1.6 × 10⁻⁻19 कुलम हुन्छ, फिक्स छ, यो चेन्ज हुँदैन। त्यस्तै मास अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको मास 9.1 × 10⁻31 kg हुन्छ, यो पनि फिक्स छ। भनेपछि स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन त कन्स्ट्यान्ट भयो नि त। हेर त, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोनको चार्ज अपन इलेक्ट्रोनको मासको रेसियो, इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेसियो। इलेक्ट्रोनको चार्ज पनि फिक्स्ड छ, इलेक्ट्रोनको मास पनि फिक्स्ड छ। भनेपछि स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन बराबर अघि लेखेको लाइनमै, त्यही माथिको लाइनमा लेख्दा हुन्छ, इजिकल टु कन्स्ट्यान्ट। त्यस्तै स्पेसिफिक चार्ज अफ प्रोटोन, प्रोटोनको स्पेसिफिक चार्ज भनेको चार्ज अफ प्रोटोन अपन मास अफ प्रोटोन। अब प्रोटोनको चार्ज पनि 1.6 × 10⁻19 कुलम नै हुन्छ, इलेक्ट्रोनको बराबरै हुन्छ। अब इलेक्ट्रोन र प्रोटोनको चार्ज सेम हो। अब मास अफ प्रोटोन, इलेक्ट्रोनको जति त हुँदैन है, कन्स्ट्यान्ट त हुन्छ। मास अफ प्रोटोन 1.66 × 10⁻27 kg हो। भनेपछि यो पनि प्रोटोनको पनि चार्ज पनि फिक्स छ, मास पनि फिक्स छ। भनेपछि स्पेसिफिक चार्ज पनि फिक्स्ड नै हुन्छ, कन्स्ट्यान्ट नै हुन्छ। तर माथिको कन्स्ट्यान्ट र अहिलेको कन्स्ट्यान्ट फरक हो। इलेक्ट्रोनको लागि स्पेसिफिक चार्ज कन्स्ट्यान्ट त हो, प्रोटोनको लागि पनि कन्स्ट्यान्ट हो, तर इलेक्ट्रोन र प्रोटोनको लागि सेम होइन, किन भन्दा यिनीहरूको मास फरक छ। अब न्युट्रोनको चाहिँ 0 भयो। अनि तलपट्टि आयोनको स्पेसिफिक चार्ज फिक्स छैन, नट फिक्स्ड, नट कन्स्ट्यान्ट। यसको कन्स्ट्यान्ट छैन, किन भन्दा चार्ज नै फिक्स छैन, मास नै फिक्स छैन। अब एउटा क्वेसन लेख, सर्ट क्वेसन, वाइ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज कन्स्ट्यान्ट? वाइ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज कन्स्ट्यान्ट? ल, यसको एन्सर आफै लेख्नु। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज द रेसियो अफ चार्ज अफ इलेक्ट्रोन टु द मास अफ इलेक्ट्रोन, एन्ड चार्ज अफ इलेक्ट्रोन इज 1.6 × 10⁻19 कुलम, which is constant, and mass of electron is 9.1 × 10⁻31 kg is also constant. Hence their ratio E/m is a constant, so specific charge of electron is constant parameter. यसलाई लेख्ने, यदि भ्यालु थाहा छैन, E र m को भ्यालु थाहा छैन भने अनि here charge of electron is constant लेख्नु। अब भ्यालु थाहा छैन भने नलेख्नु। चार्ज अफ इलेक्ट्रोन इज कन्स्ट्यान्ट एन्ड मास अफ इलेक्ट्रोन इज अल्सो कन्स्ट्यान्ट, सो देयर रेसियो इज कन्स्ट्यान्ट, हेन्स स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज कन्स्ट्यान्ट। त्यस्तै गरी स्पेसिफिक चार्ज अफ प्रोटोन पनि कन्स्ट्यान्ट हुन्छ। अर्को क्वेसन लेख, वाइ स्पेसिफिक चार्ज अफ प्रोटोन इज कन्स्ट्यान्ट? वाइ स्पेसिफिक चार्ज अफ प्रोटोन इज कन्स्ट्यान्ट? अब यसको पनि एन्सर लेख्नु। प्रोटोनको चार्ज कन्स्ट्यान्ट हो, मास पनि कन्स्ट्यान्ट हुन्छ, फिक्स्ड हुन्छ, त तिनीहरूको रेसियो हो स्पेसिफिक चार्ज भनेको, त्यो पनि कन्स्ट्यान्ट नै हुने भयो। त्यस्तै अर्को क्वेसन लेख, वाइ स्पेसिफिक चार्ज अफ क्याथोड रेज इज कन्स्ट्यान्ट? क्याथोड रेको स्पेसिफिक चार्ज किन कन्स्ट्यान्ट हुन्छ? क्याथोड रे भने के हो? फास्ट मुभिङ इलेक्ट्रोन बिम भनेको हो नि त, इलेक्ट्रोन बिम नै त हो नि। अब इलेक्ट्रोनको किन कन्स्ट्यान्ट हुन्छ भनेर लेखेपछि क्याथोड रेको किन कन्स्ट्यान्ट हुन्छ भनेर सोधे पनि त्यस्तै दियो। ल, अर्को क्वेसन लेख, वाइ स्पेसिफिक चार्ज अफ न्युट्रोन इज 0? वाइ स्पेसिफिक चार्ज अफ न्युट्रोन इज 0? यो पनि आफै लेख्नु, किन भन्दा स्पेसिफिक चार्ज भनेको चार्ज र मासको रेसियो, न्युट्रोनको चार्ज हुँदैन। त्यस्तै अर्को क्वेसन लेख, वाइ स्पेसिफिक चार्ज अफ आयोन इज नट कन्स्ट्यान्ट? वाइ स्पेसिफिक चार्ज अफ आयोन्स इज नट कन्स्ट्यान्ट? आयोनको स्पेसिफिक चार्ज किन कन्स्ट्यान्ट हुँदैन भनेर क्वेसन सोध्न सक्छ। त्यस्तो भयो भने स्पेसिफिक चार्ज अफ आयोन इज द रेसियो अफ चार्ज अफ आयोन टु द मास अफ आयोन. Charge of ion and mass of ion both are not constant, not fixed. They depends upon the amount of charge of ion and
mass of ion is also varies from atom to atom. So they are not constant, their ratio is not constant, hence specific charge of ion is not constant. यस्तै क्वेसनहरु लेख्न सकिन्छ। यहाँबाट पनि यी क्वेसनहरु धेरैचोटि सोधेको छ। ल अर्को क्वेसन लेख, compare the specific charge of electron and proton. Compare the specific charge of electron and proton. इलेक्ट्रोन र प्रोटोनको स्पेसिफिक चार्ज कम्पेयर गर भनेको छ। दुईटैको कन्स्ट्यान्ट हुन्छ, हेर दुईटैको कन्स्ट्यान्ट हुन्छ, तर कन्स्ट्यान्ट फरक कन्स्ट्यान्ट हुन्छ। स्पेसिफिक चार्ज इज इक्वल टु रेसियो अफ चार्ज टु द मास। चार्ज र मासको रेसियो भनेको स्पेसिफिक चार्ज हो। स्पेसिफिक चार्ज इज इक्वल टु चार्ज अपन मास। अब इन केस अफ प्रोटोन एन्ड इलेक्ट्रोन, क्वेसनले भनेको प्रोटोन र इलेक्ट्रोनको कम्पेयर गर्नु छ। प्रोटोन र इलेक्ट्रोनको केसमा चार्ज इज सेम फर बोथ। चार्ज इज सेम फर बोथ, दुईटैको चार्ज सेम हुन्छ। देयरफोर स्पेसिफिक चार्ज इन्भर्सली प्रोपोर्सनल टु मास भयो। स्पेसिफिक चार्ज, अब चार्ज को त भ्यालु कन्स्ट्यान्ट भयो, दुईटैलाई सेम भयो, त्यो कन्स्ट्यान्ट हटाउँदाखेरि प्रोपोर्सनल राखे। स्पेसिफिक चार्ज भन्ने कुरा माससँग इन्भर्स रिलेसन छ। किन भन्दा स्पेसिफिक चार्ज भनेको चार्ज अपन मास, चार्ज सेम छ, अब कुरो रह्यो मासको मात्रै। स्पेसिफिक चार्ज इज इन्भर्सली प्रोपोर्सनल टु मास देखियो। मास धेरै हुनेको स्पेसिफिक चार्ज कम हुन्छ। मास धेरै कसको हुन्छ, इलेक्ट्रोनको कि प्रोटोनको? हामीलाई थाहा छ इलेक्ट्रोनको मास एकदम कम हुन्छ। इलेक्ट्रोन इलेक्ट्रोनिक पार्टिकल हो, इलेक्ट्रोनको मास एकदमै कम हुन्छ, प्रोटोनको मास धेरै हुन्छ। भनेपछि प्रोटोनको मास धेरै हुन्छ भने स्पेसिफिक चार्ज प्रोटोनको कम हुन्छ, स्पेसिफिक चार्ज प्रोटोनको थोरै हुन्छ, स्पेसिफिक चार्ज इलेक्ट्रोनको धेरै हुन्छ। किन भन्दा इलेक्ट्रोनको मास थोरै हुन्छ, स्पेसिफिक चार्ज धेरै हुन्छ। यो कुरालाई पनि लेख्न सकिन्छ। यो पनि क्वेसन सोध्न सक्छ। यस्तै क्वेसनहरु सोधेको छ भोलिको लागि। होमवर्क टिप त, व्हाई स्पेसिफिक चार्ज अफ क्याथोड रेज इज कन्स्ट्यान्ट। व्हाई स्पेसिफिक चार्ज अफ क्याथोड रेज इज कन्स्ट्यान्ट। क्याथोड रेको स्पेसिफिक चार्ज किन कन्स्ट्यान्ट हुन्छ र फोटोइलेक्ट्रिक इफेक्ट भनेको के हो? यो दुईटा सर्ट क्वेसन राम्रोसँग गर्नु, पढेर बस्नु। हामी अब नेक्स्ट क्लासमा फेरि भेटौँछौँ। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.unikfm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unicfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।